नमस्कार, क्रिक टिभी को क्रिक टकमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विशाल पौडेल, सदाको झैं आजको श्रृङ्खलामा पनि क्रिकेट सम्बन्धी विषयवस्तुमा चर्चा परिचर्चा गर्नका लागि महत्त्वपूर्ण व्यक्तिका साथ हामी उपस्थित भइसकेका छौँ। नेपाली महिला राष्ट्रिय टोलीमा महत्त्वपूर्ण सदस्यका रूपमा रहनुभएकी सरिता मगर दायाँ हाते ब्याट्सम्यानका साथै मिडियम फास्ट बलर हुनुहुन्छ। नेपालले खेल्ने हरेक खेलमा उहाँको योगदान रहेको छ। आज हामी सरिताजीसँग उहाँको बाल्यकाल, क्रिकेटको सुरुवातका साथै भावी योजनाका बारेमा कुरा गर्नेछौँ। नमस्कार, स्वागत छ सरिताजी तपाईँलाई आजको यस क्रिक टकमा। सरिताजी, तपाईँ क्रिकेट प्रति कसरी अग्रसर हुनुभयो बताइदिनुहोस् न। फर्स्ट टाइम त मलाई क्रिकेटको बारेमा केही पनि थाहा थिएन होइन। मेरो स्कुलमा म पढ्दाखेरि मेरो स्पोर्ट्सले क्रिकेट खेल्न कोही सिक्छ भनेदेखि हात उठाउनु भन्नुभएको थियो मैले नर्थ स्कुलबाट हो खास गरी होइन। अनि उहाँहरूले भन्नुभएपछि मैले हात उठाएँ। देन आफ्टर सो क्रिकेट भनेर मलाई राम्रोसँग केही पनि थाहा थिएन। त्यहाँबाट नै मैले स्टार्ट गरेँ कि बटर एकाडेमीमा गएर खेल्न थालेँ एन्ड देन आफ्टर सिक्न थालेँ, त्यहाँदेखि स्टार्ट भयो मेरो। तपाईँको बाल्यकाल कसरी बित्यो बताइनुहोस् त। बाल्यकाल त त्यही स्कुल गयो, घरमा आयो, मम्मी ड्याडहरूलाई हेल्प गर्यो होइन। एक क्लाससम्म चाहिँ, एक क्लास पछि चाहिँ क्रिकेट स्टार्ट गर्न सुरु गरेको। तपाईँलाई फ्यामिलीबाट क्रिकेट खेल्नको लागि कतिको साथ समर्थन थियो त? फ्यामिलीबाट त एकदमै सपोर्ट छ मलाई होइन। सायद आज फ्यामिलीले सपोर्ट नगरेको भएदेखि यो ठाउँमा पनि पुग्दैन पनि थियो होला। उहाँहरूको धेरै नै सपोर्ट छ मलाई। तपाईँले क्रिकेट खेल्न सुरु गर्दा कुनै चुनौतीहरू आइपऱ्यो कि? अब क्रिकेट खेल्दाखेरि चुनौतीहरू त धेरै नै आयो होइन। अब त्यसलाई नै स्ट्रगल गरेर अगाडि बढेको हो। अभियसली कुनै पनि कामहरू गर्ने बेलामा बिचबिचमा चुनौतीहरू त डेफिनेटली आउँछ होइन। अब त्यसलाई कसरी आफूले पार गरेर जाने भन्ने कुरा हो। त्यो चुनौतीहरू त आयो धेरै नै। नेपालमा महिला क्रिकेटको सम्भावना कतिको छ जस्तो लाग्छ तपाईँलाई? नेपालमा महिला क्रिकेटको सम्भावना त धेरै छ होइन। अब न्यू जेनेरेसनको प्लेयर्सहरू आउँदैछ, उनीहरू जस महिला टिममा पनि केही छ भनेर उनीहरू एभ्रिडे छन्, उनीहरू मेहनत गर्दैछ। उनीहरू पनि नेपाल टिममा नेपालको जर्सी लगाएर खेल्छु भनेर एउटा हुन्छ नि, उनीहरू मेहनत गर्दैछ। जस्ट धेरै नै छन् चाहिँ, तर अब हेरौँ के हुन्छ। त्यसमा त हाम्रो गभर्मेन्टहरूले हामीलाई हेर्नु पर्यो होइन। कसैले लाइक हेर्नुभयो भनेदेखि डेफिनेटली महिला टिम अगाडि नै जान्छ होइन। सम्भावना धेरै छ अगाडि पुग्नको लागि। अब क्रिकेट नै खेल्छु, क्रिकेटमै भविष्य गर्छु भन्ने सोच चाहिँ तपाईँमा कहिलेदेखि आउन थाल्यो त? क्रिकेट नै खेल्छु, क्रिकेटमै भविष्य छ भनेर सोच चाहिँ मेरो फर्स्ट टाइम क्रिकेट स्टार्ट गरेदेखि नै हो। किन भन्दाखेरि मलाई म फुटबल पनि खेल्थेँ होइन। फुटबलमा पनि मेरो चान्सेस धेरै थियो खेल्नको लागि। एकजना सरले मलाई इन्भाइट गर्नु भएको थियो होइन। सो मैले त्यो कुरालाई चाहिँ फुटबललाई चाहिँ इग्नोर हालेर होइन मैले क्रिकेट लाइनतिर लागेँ। किन भनेदेखि फ्युचरमा चाहिँ फ्युचरमा गएर कि राम्रो हुन्छ कि भन्ने एउटा सोच चाहिँ होइन। सो लगातार कन्टिन्यू दिइरहेँ मैले होइन। इलेभेन जति भइसक्यो मैले कन्टिन्यू दिइरहेको। होपफुल अपकमिङ डेजमा पनि राम्रै हुँदै जाओस् हाम्रो महिला क्रिकेट टिम। तपाईँले कहिलेदेखि कोचसँग क्रिकेट सिक्न थाल्नुभयो? कोचसँग नै मैले क्रिकेट सिकेको भनेको चाहिँ मैले 2007 नै हो होइन। बल्कि एकेडेमीमा क्रिकेट कसरी खेल्ने र क्रिकेट के हो भनेर चाहिँ मैले त्यहाँनिरबाट सिकेको। बट सिक्दा सिक्दै अब नेसनल लेभलमा, इन्टरनेसनल लेभलमा चाहिँ म 2009 गएको हो। अहिलेसम्मको तपाईँको क्रिकेट यात्रालाई तपाईँले कसरी लेख्नुहुन्छ? क्रिकेटमा पैसा छैन भन्ने गरिन्छ, तपाईँको गुजारा चाहिँ कसरी चलिरहेको छ त? अब भन्नुपर्दाखेरि हाम्रो कन्ट्री अब धेरै डेभलप कन्ट्री पनि होइन होइन। अब डेफिनेटली होइन पैसाको त सबैलाई आवश्यकता पर्छ नै। सो गेममा त अब खासै छन् त छैन पैसा होइन। तर म चाहिँ एउटा अब आम पुलिस कोर्समा जागिर खाएको नाताले गर्दा पनि नेपालबाट डेब्यु गर्दाको तपाईँको त्यो अनुभवलाई बताइदिनुहोस् न। फर्स्ट डेब्यु गर्दाखेरि म 2009 डेब्यु गरेको होइन। सबैजना एउटा ड्रिम हुन्छ, आफूले मिहिनेत गरिसकेपछि त्यो सक्सेसमा नगर लागि हुन्छ नि, मान्छे सक्सेस हुन्छ नि, त्यो एकदमै धेरै त्यो खुसी व्यक्त गर्नै सकिँदैन क्या। त्यो फर्स्ट डेब्यु मेरो लागि एकदमै ठुलो
एउटा ह्याप्पिनेस पनि एउटा खुसीको टाइम थियो। महिला क्रिकेटको विकासका लागि के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? हाम्रो महिला क्रिकेटको लागि विकास गर्नको लागि धेरै कुराको जरुरत छ, एकदमै धेरै होइन। फर्स्टमा त हाम्रो एउटा प्रपर कोच चाहिन्छ होइन, एन्ड देन आफ्टर हामीहरूको एभ्री इयर होइन कि लाइक हुन्छ नि एक वर्ष दुई वर्षमा हामीहरूको म्याच हुन्छ, त्यो हाम्रो महिला टिमको एउटा यही इच्छा छ कि हुन्छ नि सँगै गेमहरू गराओस्, लाइक अब धेरै म्याचहरू गराउनु भयो भनेदेखि कम्पिटिसन धेरै हुन्छ, एन्ड देन नयाँ नयाँ प्लेयरहरू निस्किन्छ होइन, राम्रो प्लेयर निस्किन्छ, राम्रो प्लेयर भए भनी त हुने होइन म्याचेसहरू जित्ने अगाडि बढ्ने। फर्स्टमा अब गेमै हुँदैन भनेदेखि त हामीहरूले अब एक वर्ष पक्कै पनि सक्सेस हुँदैन होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ हाम्रो महिला टिमलाई डेभलप गराउनको लागि चाहिँ धेरै नै गेमहरू गराउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। कहिलेकाहीँ क्रिकेट खेलेर गल्ती गरे भन्ने महसुस हुँदैन? त्यस्तो त्यस्तो हुँदैन, किनभनेदेखि क्रिकेट खेलेर म गल्ती गरेँ भनेर चाहिँ मलाई त्यस्तो कहिले पनि चिन्ता हुँदैन, किनभने क्रिकेटले गर्दाखेरि नै हुन्छ नि एउटा पहिचान बनाएको छ होइन। लाइक भरे होला त्यो क्रिकेट गेम खेल्दाखेरि पैसा एउटा हुन्छ नि पैसा आउने बाटो छैन यो त्यो भनेर भन्दा मान्छेहरूले होइन, तर जो एउटा क्रिकेट खेलेर मान्छेको सबभन्दा ठुलो गहना भनेको इज्जत हो होइन, हामीले त्यो इज्जत पाएको छ, सपोर्टहरू पाएको छ पब्लिकहरूबाट होइन, त्यसैले त्यस्तो चाहिँ केही पनि फिल भएको छैन। मलाई एकदमै धेरै खुसी लागिरहेको छ, प्राउड फिल भइरहेको छ मैले क्रिकेट खेले भनेर। यो लकडाउनको समयलाई कतिको प्रोडक्टिभ बनाउँदै हुनुहुन्छ त? एकदमै, किनभनेदेखि अब लकडाउन लकडाउन भयो भने पनि नभयो भने पनि देखेर हामी स्पोर्ट्स पर्सनहरू खेलाडीहरूले त अब वर्कआउटहरू त गर्नै पर्छ होइन। अब लकडाउनको टाइममा पनि हामीलाई रिल्याक्स गर्ने यस्तो सोच आउँदैन, किनभने हामी खेलाडी मान्छे हो होइन, आफूलाई वर्कआउट गर्ने कसरी फिट राख्ने भन्ने कुरा हुन्छ। सो आफै घरमै वर्कआउटहरू गरिरहेको हुन्छ जुन हामीलाई कोचेसहरूले सिकाउनु भएको छ होइन, उहाँहरूले यस्तो गर्नु एक्सर्साइजहरूदेखि लिएर यो वर्कआउटहरू सबै उहाँहरूले सिकाउनु भएकोहरू चाहिँ सबै घरमै बसेर गरिरहेको छु। तपाईँको भावी योजना के रहेको छ? अब म यति भन्न पनि सक्दिनँ होइन, फ्युचरको बारेमा कसैलाई केही पनि थाहा हुँदैन। अब मेरो होप त हुँदै गयो हुन्छ नि, फ्युचरमा गएर राम्रै डेफिनेटली म क्रिकेट लाइनमै ट्राई गर्नु होला, क्रिकेट फिल्डमा नै सोच गरेछु। अन्तिममा यो क्रिक टिभी मार्फत क्रिक टक हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई तपाईँ के भन्न चाहनुहुन्छ? अन्तिममा क्रिक टिभी हेर्नुभएको सबै सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले महिला टिमलाई धेरै नै सपोर्ट गरिदिनु होला, जस्तै भन्छ नि अब विदाउट तपाईँहरूको सपोर्ट बिना हामीहरू खेलाडीहरूको काम छैन क्या होइन, तपाईँहरूले हेरिदिनु भयो सपोर्ट गरिदिनु भयो भनेदेखि हामीलाई जोस आउँछ, जाँगर आउँछ अगाडि बढ्नको लागि। सो सपोर्ट अनि धन्यवाद भन्न चाहन्छु धेरै धेरै। आफ्नो अमूल्य समय दिएर हाम्रो स्क्रिन टकमा आइदिनु भयो, यसका लागि तपाईँलाई हृदयदेखि नमन टक्राउन चाहन्छु, साथै तपाईँको उज्जवल भविष्यको पनि म कामना गर्न चाहन्छु। थ्याङ्क यू। आज हामीले कुरा गऱ्यौँ नेपाली महिला क्रिकेटमा महत्त्वपूर्ण खेलाडीका रूपमा रहनुभएकी सरिता मगरजीसँग। तपाईँलाई यो संवाद कस्तो लाग्यो? मन पर्यो भने यो भिडियोलाई सेयर गरिदिनु होला, क्रिकेटलाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, भोलि फेरि अर्को अतिथिज्यूसँग यही समयमा उपस्थित हुने बाचासहितमा कार्यक्रम सञ्चालक विशाल पौडेल आजको स्क्रिन टकबाट बिदा हुन चाहन्छु। नमस्कार।